हिजो बेलुकासम्म तपाईँसँग एउटा लिङ्गेपिङमा तपाईँ झुन्डिरहनु भएको थियो, त्यो लिङ्गेपिङमा टिकट मेरा लागि आउँछ कि आउँदैन, म मोरङ जानुपर्छ कि पर्दैन, अब म के गर्ने? आज बिहानबाट तपाईँलाई थाहा भयो तपाईँसँग टिकट छैन, काङ्ग्रेसको जिम्मेवारी धेरै पनि छैन, अब ढुक्क? सभापतिजीलाई मैले सोधेँ तपाईँ मलाई टिकट दिनुहुन्छ कि दिनुहुन्न भने त्यसपछि उहाँले जुन किसिमको जवाफ मलाई दिनुभयो त्यसपछि मलाई मनमा मजाले भयो कि अब उहाँले मलाई मोरङ क्षेत्र नम्बर 2 टिकट दिनुहुन्न भनेर। एउटा रक्षा मन्त्रीको पद थियो, त्यो मङ्सिर 4 या अर्को सरकार नबन्दासम्म तपाईँसँग हुन सक्थ्यो, त्यो तपाईँ आफै राजीनामा गर्नुभयो। महामन्त्री हार्दा पनि महामन्त्री हारेकै अरू केन्द्रीय समितिमा छन्, तपाईँ हुनुहुन्न। आज तपाईँसँग सांसद हुने बाटो पनि टुङ्गियो। सत्ताको अहङ्कारलाई पनि बेला बेलामा चाबुकको छडी चाबुकको कोरा लोकतन्त्रले लगाउन सक्छ भन्ने नै हो। तपाईँको राजनीतिक जीवन, काङ्ग्रेसको राजनीतिक जीवन, तपाईँ जतिको उचाइमा पुगिसकेको मान्छेका लागि प्राज्ञिक कुरा गर्ने भने प्राज्ञिक रूपमा डाक्टर मेनेन्द्र रिजाल एकदम साउन्ड मान्छे हो, त्यो अर्को जीवन फरकको रूपमा कुरा गरौँला, तर राजनीतिक जीवन त सकियो होइन? आइएम डाउन, पहिले पनि भनेको थियो मैले, आइएम डाउन बट नट आउट। तपाईँले संसदबाटै भन्नुभएको थियो ओलीलाई खास गरी होइन, ललकारेरै सरकार कसरी चल्छ अब हेर भनेर। सरकार कस्तो चल्यो सबैलाई थाहा छ, मैले भन्ने कुरा भएन, सामाजिक सञ्जालमा आक्रमण गरेँ। अहिले पनि आज पनि टिकट नपाउँदा पनि सरकार चलाउँछु भनेर सल्लाह चलाएर देखाउँछु भन्थ्यो, अहिले आफै टिकट नपाउने पनि थाहा पाएन, तोरीको फुल देखौँ भनेर पनि कसै कसैले टिप्पणी गराएको छ। देउवा अर्को ओली भन्नु हुँदो रहेछ, मेरो देउवा पनि त विवेक गुमाउनु हुँदो रहेछ नि भन्ने लाग्यो मलाई। मन चाहिँ कति दुखेको छ? अलिअलि मेरो वंशमा राजनीतिको अंश दिनुपर्ने खण्ड नभए हुनाले मैले राजनीतिमा गुमाएन भने पनि के पो गुमाउला र। हिमाल स्टिल प्रेजेन्ट यक्ष प्रश्न। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ। Powered by Bravo Bank, the reason for your success. घर खोज्ने भर नेपाल होम्स.com।